घाँटीमा त मेन हो घाँटी दुख्ने, बुझो लाग्ने, खाना खाँदाखेरि अप्ठ्यारो हुने, सुक्खा हुने, त्यो घाँटीको बढी समस्या हुन्छ। र कहिलेकाहीँ इन्फेक्सन भयो भने टन्सिलाइटिस हुने र एउटा फरेन्जाइटिस भन्छौँ त्यो हुन्छ। त्यसको यो सबै सिम्पटम्सहरू हुन्। अनि नाकमा राइनाइटिस र साइनुसाइटिस भन्छौँ। राइनाइटिस भनेको नाकमा मात्रै इन्फेक्सन हुने, साइनुसाइटिस भनेको नाकको चारै साइडमा एउटा हड्डीको खाल्टो भित्र हुन्छ, त्यसलाई साइनस भन्छौँ। त्यसमा इन्फेक्सन भयो भने हामी आफ्नो नेपाली भाषामा त्यसलाई पिनास भनिदिन्छौँ। पिनास धेरै सुनिएको नाम। पिनास भनेको हाम्रो नाकको जुन वरिपरि साइनसहरू हुन्छ त्यसमा इन्फेक्सन भयो या त्यो ब्लक भयो, त्यसमा पस बन्यो या खालि त्यसमा सुन्यो मात्रै, अनि त्यसलाई हामी पिनास भन्छौँ। यसमा अनुहार दुख्ने, टाउको दुख्ने, साथसाथमा बुझो लाग्ने, नाक पुरै बन्द हुने, सास फेर्न गाह्रो हुने, पनि आज हरेक दिन जस्तै आज पनि म उपस्थित भइसकेको छु। तपाईँहरूको हरदमको साथी पदम भने मलाई प्रविधिबाट साथ दिँदै हुन्छ आज सुनिलजी र राजेशजीले। पक्कै पनि आजको दिनमा पनि हामी तपाईँहरूसँग विभिन्न विषयमा चाहिँ अबको 38 देखि 39 को बिचमा विमर्श गर्नेछौँ। तपाईँको अहिलेको यो बिहानीसँग हामी पनि जोडिने प्रयास गर्नेछौँ। पक्कै पनि तपाईँ यो कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्ट्जको रेडियो फ्रिक्वेन्सीको माध्यमबाट चाहिँ कैलाली कञ्चनपुरका विभिन्न ठाउँहरूमा चाहिँ सुन्दै हुनुहुन्छ होला। त्यसै गरेर चाहिँ फेसबुक लाइभ मार्फत चाहिँ तपाईँ संसारभरि नै एकैचोटि हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ। पक्कै पनि फेसबुक लाइभबाट हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने त्यतातिरको मौसमको जानकारी गराइदिनका लागि मैले अनुरोध गरेँ। हाम्रो यतातिर भने आज बिहानको समयमा चाहिँ धनगढीतिर चाहिँ एकदम मौसम चिसो छ भनौँ न है। गर्मीको मौसममा आज हिजो राति सानोतिनो पानी परेको कारणले अहिलेसम्म घाम लागि नसकेको अवस्थामा चाहिँ मौसम एकदम चिसो छ। तपाईँहरूकोतिर के छ, कस्तो छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा राखिदिनका लागि अनुरोध गर्छु। र एकैछिनपछि तपाईँहरूको पक्कै पनि म कल लिनेछु यो विषयमा मौसमको बारेमा जान्नको लागि र तपाईँहरूको विचार सुन्नको लागि। भने यति कुराकानी गरिसकेपछि आजको दिनमा हामी के गर्छौँ त भन्ने विषयमा तपाईँले जानकारी गराउनुपर्छ। मैले आजको दिन विशेषमा हामी बटा सावित्री व्रत र शनि जयन्तीको यी दुईटा विषयमा चाहिँ तपाईँलाई जानकारी गराउने कोसिस गर्नेछौँ। यो के हो, कसरी मनाइन्छ, कसले मनाइन्छ लगायतका यावत विषयमा चाहिँ कुराकानी गर्नेछौँ। भने त्यसै गरेर आजको हाम्रो स्वास्थ्यको श्रृङ्खला, स्वास्थ्यको सेगमेन्ट एकदम नै महत्त्वपूर्ण छ। आज हामी लोकराम वर्माजीसँग कुराकानी गर्नेछौँ। उहाँ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेजको। भने त्यसै गरेर कान नाक घाँटी विशेषज्ञ हुन्छ, ENT विशेषज्ञ भनिन्छ, एउटा विभाग हुन्छ स्वास्थ्यमा। हामी सबैलाई चाहिँ सानोतिनो नाक कान घाँटीको चाहिँ एक किसिमको सानोतिनो समस्याहरू जोसुकैसँग पनि हुन्छ। त्यसैले आजको त्यो सेगमेन्ट चाहिँ तपाईँहरू नछुटाउनु होला भनेर म अनुरोध गर्छु। आज हामी तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। नाक कान घाँटीमा सामान्यतया कस्तो किसिमको समस्याहरू आउँछन्, कुन समस्या चाहिँ जोखिमपूर्ण हुन् र कुन समस्यालाई हामी घरमै बसेर पनि सावधानीका उपायहरू अपनाएर चाहिँ अगाडि बढ्न सक्छौँ भनेर चाहिँ आज तपाईँको जिज्ञासामा मेटाउने कोसिस गर्नेछौँ। केही कान नाकका पनि समस्याहरू, घाँटीका समस्याहरू जन्मजातै हुन्छन्, तिनीहरूको लागि के गर्न सकिन्छ र कुन समस्याहरू जोखिमपूर्ण हुन् भन्ने कुरा पनि आजको दिनमा तपाईँको जिज्ञासामा मेटाउने कोसिस गर्नेछु। त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजबाट लाइभ हेर्दै हुनुहुन्छ भने पक्कै पनि त्यहाँ तपाईँले कमेन्टमा छोड्न सक्नुहुन्छ। केही तपाईँको यस्तो किसिमको समस्या छ भने त्यसलाई हामी टिपोट गरेर उहाँसँग राख्ने प्रयास गर्नेछौँ। पक्कै पनि श्रोता दर्शकबिन, आज 2078 जेठ 27 बिहिबारको दिन छौँ हामी। बिहिबारको दिनमा आज इसाई सम्बतको कुराकानी गर्दाखेरिमा आज 2021 10 तारिक परेको छ जुन महिनाको। त्यसै गरेर चाहिँ आज औँसी हो। औँसी भनिसकेपछि आज त्यसै गरेर बटा सावित्री व्रत पनि परेको छ र सँगै शनि जयन्ती पनि परेको छ। यी दुईवटा विषयमा मैले सुरुमा भने जस्तै तपाईँलाई आजको दिन विशेषमा म जानकारी गराउने छु। तर अहिलेको क्रममा भने केही शुभेच्छाहरू साट्छु। आज जेठ 27 बिहिबार मैले भनिसकेपछि धेरैको जन्मदिन परेको हुनसक्छ। जसले आजको दिनमा जन्मदिन मनाइरहनु भएको छ, पक्कै पनि तपाईँलाई धेरै धेरै जन्मदिनको शुभकामना। अगाडि बढ्नुहोस्, ऊर्जा सबै कुराहरू ब्यालेन्समा राखेर सिक्दै बढ्दै अगाडि बढ्नुहोस् भनेर तपाईँलाई म आग्रह गर्न चाहन्छु। र तपाईँ स्वस्थ मस्त व्यस्त रहनुहोला भन्ने कामना पनि गर्छु। अहिलेको समय हाम्रो पक्षमा छैन, त्यसैले पार्टी यताउता आयोजना गर्ने सोचिरहनु भएको छ भने पक्कै पनि यो काम अहिलेको समयमा नगर्न पनि अनुरोध गर्छु। साथीभाइहरूसँग सामाजिक सञ्जालबाटै तपाईँले आफ्नो शुभेच्छाहरू लिन सक्नुहुन्छ। त्यसै गरेर चाहिँ उहाँहरूसँग
आफ्नो भावनाहरू साट्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। अहिले सामाजिक सञ्जालको दुनियाँ छ, यसबाट चाहिँ तपाईँ मनाउन सक्नुहुन्छ। परिवारसँगै बसेर सेलिब्रेट गर्नुहोला भनेर पनि अनुरोध गरेँ र फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना जसले आजको दिनमा जन्मदिन मनाइरहनु भएको छ। त्यसै गरेर धेरै जस्तो यात्राको लागि निस्किँदै हुनुहुन्छ होला। हामीलाई देशभित्र अहिले लकडाउन भए पनि बाहिर जस्तो धेरै देशहरूमा सामान्य अवस्था छ, त्यसैले अब ड्युटीमा जाने तयारीमा हुनुहुन्छ होला। धेरै जस्तो अब नाइट ड्युटी सकाएर कोठामा पुग्दै हुनुहुन्छ, अर्थात् रुममा पुग्दै आफ्नो जहाँ बस्नुहुन्छ गन्तव्यमा पुगिसक्नु भएको होला। पक्कै पनि तपाईँहरूको पनि आजको समय कस्तो रह्यो आशा राखेँ राम्रै रहेको होला र अबको समय पनि राम्रै व्यतीत हुनेछ। र अन्य जो अब अफिस जाने तयारीमा हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई चाहिँ यात्रा लाभको शुभकामना भन्न चाहे। तपाईँ पक्कै पनि गन्तव्यमा सही तरिकाले पुग्न हुनेछ भनेर चाहिँ मैले कामना गरेँ। धेरै जस्तो अब आफ्नो घर परिवार यताउता जाने तयारीमा हुनुहुन्छ होला, लामो यात्रा तय गर्दै हुनुहुन्छ, तपाईँको पनि यात्रा पूर्ण सफल हुनेछ र रमाइलो रहनेछ भन्ने मैले विश्वास लिएर प्रार्थना गरेँ। र यति कुराकानी गरिसकेपछि अहिले हामीलाई जसले हेर्दै हुन्छ सुन्दै हुनुहुन्छ तपाईँहरूसँग पनि शुभेच्छा मैले साट्नु नै पर्छ होइन। धेरै जस्तोको जन्मदिन हरेक दिन त जन्मदिन पर्दैन है, त्यसैले धेरै जस्तोको आज जन्मदिन नहोला, यात्रा पनि नगर्दै गर्नुहोला, तर पनि केही न केही त काम तपाईँ गर्नु नै हुन्छ होला। त्यसैले पक्कै पनि तपाईँको आजको काम सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यो सकारात्मकता राखेर मनभित्र अगाडि बढ्नुहोला र दृढताका साथ सुरु गरेको काम सफल हुन्छ। यो सोच मनमा राखेर अगाडि बढिसकेपछि पक्कै पनि तपाईँ सफल हुनुहुन्छ र हाम्रो पनि कामना छ तपाईँ सफल हुनुहोला। र जसले अहिले सुन्दै हेर्दै हुन्छ हामी तपाईँ सम्पूर्णको दिन केही नयाँ काम शुभारम्भ नभए पनि पुरानै कामहरूलाई निरन्तरता दिएर पक्कै पनि शुभ रहनेछ, शुभ बित्नेछ भन्ने मैले कामना गरेँ र एकसँग शुभेच्छा साटेँ। पक्कै पनि यति शुभेच्छाहरू साटिसकेपछि हामी अहिले एउटा मिठो साङ्गीतिक कोसेलीतिर जोडिन्छौँ। सुनिलजीले एउटा राम्रो साङ्गीतिक कोसेली खोजेर चाहिँ तयार पारिसक्नु भएको छ। खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने यो कार्यक्रम प्रभात विमर्श। आज पनि हामी विभिन्न विषयमा केन्द्रित रहेर छलफल विमर्श गरिरहेका छौँ, जानकारी गराइरहेका छौँ। मैले सुरुमा पनि तपाईँले जानकारी गराएको थिएँ हामी यतातिर आज अहिलेको मौसम चिसो छ। तपाईँले कमेन्ट छोड्नको लागि पनि भनेको थिएँ, एक दुईजना हाम्रा दर्शकहरूले भनौँ न छोडिसक्नु भएको रहेछ। म त्यो पनि जानकारी गराउँछु। अनमोल दीपक छेत्रीजीले मुम्बईबाट हो, यता पनि पानी परिरहेछ हजुर भनेर चाहिँ लेख्नु भएको छ। सायद मुम्बईमा पनि हाम्रो यताको जस्तै मौसम रह्यो सायद। त्यसै गरेर प्रिन्स समीरजी लेख्दै हुन्छ डोटीबाट हो सर, यता पनि चिसो नै छ मौसम भनेर चाहिँ भन्नुभएको छ। त्यसै गरेर लक्ष्मण नाथजीले म हरियाणा इन्डियाबाट चाहिँ हो भनेर चाहिँ भन्नुभएको छ। पक्कै पनि तपाईँहरूको त्यतातिरको के छ कस्तो छ यो बिहानीको मौसममा हामीले पनि जान्न पायौँ भने एक किसिमको जानकारी नै हुन्छ। फेरि तपाईँकोतिरको मौसमको बारेमा तपाईँको बारेमा कमेन्ट राख्नका लागि मैले अनुरोध गरेँ र ढिला नगरिकन आज हाम्रो नियमित श्रृङ्खला दिन विशेषमा म प्रवेश गर्छु। यसपछि पनि फेरि यसै गरेर चाहिँ तपाईँहरूको कुराकानीहरू म राख्ने नै छु। आज सटा सावित्री व्रत परेको छ। आज यसको बारेमा तपाईँलाई सबभन्दा पहिला जानकारी गराउँछु, त्यसपछि शनि जयन्तीको विषयमा पनि तपाईँलाई जानकारी गराउनेछु। ज्येष्ठ औँसीमा बटा सावित्री व्रत लिने चलन छ। यो व्रत कथा सावित्री र सत्यवानको प्रेम कथामा आधारित छ। राजा अश्वपतिकी छोरी सावित्रीले जङ्गलमा बस्ने दृष्टविहीन पिता दुमतसेनका पुत्र सत्यवानलाई आफ्नो वर रोजेकी थिइन्। सत्यवानसँग निस्वार्थ प्रेममा रहेकी सावित्रीले आफ्नो महलका सबै सुख त्याग गरी जङ्गलमा बस्न थालिन्। सत्यवान दाउरा काट्ने क्रममा रुखमाथि घाइते भएपछि मृत्युको देवता यमराज सत्यवानको प्राण हरण आएका थिए। आफ्नो निस्वार्थ प्रेमको प्रभावमा सावित्रीले यमराजलाई पनि फिर्ता पठाउन सफल हुन्छन्। सत्यवानको जीवन रक्षार्थ सावित्रीले देखाएकी आसक्ति र आलाप दुवै आजसम्म पनि उदाहरणका रूपमा लिइन्छ। आशा छ एक दिन यमराज र सावित्री बीच भएको संवादलाई कुनै लेखकले शब्दमा उतार्नेछन्। कालिदासको मेघदूत चाहिँ यो कृति पनि युगान्तरसम्म रुचाइनेछ। यिनै सावित्रीको निस्वार्थ प्रेमको दृष्टान्तलाई बटा सावित्रीको व्रतका रूपमा हरेक वर्ष ज्येष्ठ औँसीमा सम्झना गरिन्छ। वैवाहित महिलाहरूले आजका दिन व्रत लिने चलन छ। पुरुषहरूले पनि आजको दिनमा आफ्ना पत्नीलाई उनीहरूको स्नेहका लागि धन्यवाद जनाउने चलन छ। यस वर्षको बटा सावित्री व्रतको सबैलाई शुभकामना। कोभिड-19 महामारीमा सुरक्षित रहनुहोला, सकुशल रहनुहोला भनेर चाहिँ अनुरोध गर्छौँ। त्यसपछि अब शनि जयन्ती के हो त यो विषयमा पनि तपाईँलाई म जानकारी गराउँछु। शनि जयन्ती ज्येष्ठ कृष्ण औँसीकै दिन आजकै दिन शनि जयन्तीको रूपमा मनाइने गरिन्छ। मानिन्छ कि यस दिन शनिदेवको पूजा एवं आराधना गर्नाले सम्पूर्ण शनिको ग्रहजन्य दुष्प्रभाव र अशुभ फल नाश भई मनोवाञ्छित
शुभ फल मिल्ने शास्त्रीय कथन छ। जो जातक शनिको दुष्प्रभावले अनेकौं समस्या झेलिरहेका छन् उनीहरूका लागि शनि जयन्ती कल्याणकारी अनि रामबाण सिद्ध हुनसक्छ। जो जानकी शनिको दुष्प्रयासले अनेकौं समस्याहरू झेलिरहेका छन् उनीहरूका लागि शनि जयन्ती कल्याणकारी अनि रामबाण सिद्ध हुनसक्छ भनेर मैले तपाईँलाई भनिसकेको छु। जसको जन्म कुण्डली, वर्ष कुण्डली, गोचर दशा, महादशा, अन्तर्दशा, पर्यान्त दशा, सूक्ष्म पर्यान्त दशा र अठैया साती आदि शनिको कुदृष्टि भई अप्रिय फल एवं आफ्नो भाग्यमा रोकावटका साथ अनेक समस्याहरूबाट पीडित हुनेहरूलाई पनि शनि जयन्तीको दिन शनिदेवलाई प्रसन्न पार्न सके मनोवाञ्छित फल मिल्ने चाहिँ वास्रोत्र कथन छ। को हुन् त शनिदेव? यो विषयमा पनि मैले तपाईँलाई जानकारी गराउँछु। शनिदेव भगवान सूर्य र छायाको पुत्र हुन्। शनिलाई सौर्यमण्डलको सबैभन्दा टाढाको ग्रह र बृहस्पति पछिको सबैभन्दा ठुलो ग्रह मानिन्छ। शनि तुला राशिमा उच्च र मेष राशिमा नीच हुन्छ। कुण्डलीमा तेस्रो, सातौं र 10औं स्थानमा शनिको पूर्ण दृष्टि रहन्छ। बुध र शुक्र शनिका मित्र ग्रह हुन्। बृहस्पति सम हो भने सूर्य, चन्द्र र मङ्गल ग्रह शत्रु हुन्। शनि ग्रह वायु तत्त्व र पश्चिमी दिशाका स्वामी हुन्। शनिको अधिदेवता प्रजापति र प्रत्यय देवी देवता यम हो। शनिको वर्ण कृष्ण छ। शनिको शिरमा स्वर्ण मुकुट र नीलो वस्त्र धारण गर्नुभएको उहाँ गिद्धमा सवार गर्नुहुन्छ। फलित ज्योतिषका अनुसार शनिलाई अशुभ मानिन्छ अनि शनि नवग्रह मध्ये शनिको स्थान 7औं हो। शनि एउटा राशिमा 30 महिनासम्म रहन्छ। शनिलाई मकर र कुम्भ राशिको स्वामी मानिन्छ। शनिको महादशा 19 वर्षसम्म रहन्छ। शनिको गुरुत्वाकर्षण शक्ति पृथ्वीभन्दा 95 गुणा बढी हुन्छ। मानिन्छ कि गुरुत्व बलको कारण हाम्रो शरीर र नराम्रो विचार चुम्बकीय शक्तिद्वारा शक्तिसम्म पुग्छ शनिसम्म पुग्छ, जसको कृत्य कार्य अनुसार परिणाम पनि चाँडै मिल्छ। शनिलाई क्रूर ग्रहको संज्ञा दिइन्छ। जुन शनिलाई आफ्नो पत्नीको श्रापका कारण क्रूर बनेका हुन्। आखिरमा शनिको दृष्टि किन यति क्रूर भयो त? शनिको पत्नीको श्रापको प्रसङ्ग ब्रह्म पुराणका अनुसार शनि सानैदेखि विष्णु भगवानका परम भक्त थिए। पछि उनको चित्ररथ नामक गन्धर्वकी छोरीसँग विवाह हुन पुग्यो। शनिकी पत्नी अत्यन्तै धार्मिक एवं पतिव्रता थिइन्। कुनै दिन रात्रिकालमा शनि पत्नीको आफ्नो पतिसँग ऋतुदानको इच्छा गरिन्, तर शनि देव त्यति बेला भगवान विष्णुको ध्यानमा मग्न थिए। कमातुर पत्नीले धेरै बेर प्रतीक्षा गर्नु पर्यो अनि आवेगमा रहेकी शनिकी श्रीमतीले आफ्ना पतिलाई श्राप दिइन्। पछि पश्चाताप पनि भयो। पत्नीकी श्रापलाई प्रतिकार गर्ने सामर्थ्य शनिमा थिएन। उनकी पत्नी तपस्वी एवं पतिव्रता थिइन्। त्यसपछि शनिले यथासम्भव कसैलाई पनि दृष्टि नपरोस् भनेर टाउको निहुराएर हिँड्न थालेको कथा वर्णित छ। शनिदेवलाई न्यायप्रिय राजा मानिन्छ। स्कन्द पुराणको काशी खण्डमा वर्णित कथा अनुसार एक दिन सूर्य तथा छया पुत्र शनिले आफ्नो पिता सूर्यसँग प्रार्थना गरेर भने कि म यस्तो पद प्राप्त गर्न चाहन्छु सम्पूर्ण चरा जगत तथा नवग्रहहरूमध्ये सबैभन्दा शक्तिशाली एवं उच्च पद प्राप्त गर्न सकौँ, जुन पद कसैले पनि प्राप्त गर्न सकेको छैन। हजुरको मण्डलभन्दा मेरो मण्डल 7 गुणा ठुलो होस्। देवता, दानव, असुरादि कसैले पनि मेरो वेगको सामना गर्न नसकुन्। मेरो शुभ दृष्टि जसलाई पर्छ उसको कल्याण होस् र जसलाई क्रूर दृष्टि पर्छ उसको सर्वनाश होस्। शनिले यस्तो भनेपछि छोराको यस्तो उद्देश्य सुनेर सूर्यदेवले काशीमा गएर भगवान महादेवको भक्ति एवं आराधना गर्न सल्लाह दिनुभयो। आफ्ना पिताको आज्ञा अनुसार शनिले काशीमा गई शिवजीको घोर तपस्या गरी शिवजीलाई प्रसन्न गरी नवग्रह मध्येको एउटा उच्च पद प्राप्त गर्नुभयो। त्यसै समयदेखि शनिलाई भगवान शिवले नवग्रहको न्यायाधीशको काम सुम्पिनु भएको थियो। त्यसै कारण सम्पूर्ण जगत शनिदेवसँग भयभीत रहन्छ। देवकी आफ्नै पत्नीको श्रापको कारण जो कोही माथि शनिको दृष्टि, अडैया, साढे साती, शनिको कुदृष्टि आदिको कारणले अप्रिय फल दिन बाध्य हुनुहुन्छ। शनि ग्रहको कुदृष्टिले एउटा राजालाई रातारात रैती बनाउँछ भने शुभ दृष्टिले एउटा भिखारीलाई रातारात
र सम्पन्न र समृद्धशाली बनाउने सामर्थ्य शनिमा हुन्छ। शनिकै दृष्टिको दोषका कारण भगवान शिवजी, गणेश, राम, रावण तथा पाण्डवहरू आदिले अनेकौँ दुःख कष्ट झेल्नु परेको थियो भन्ने पौराणिक कथा छ। अनि शनि जन्म जयन्तीको सन्दर्भमा पनि अब कुराकानी त मैले तपाईँहरूसँग राख्नै पर्छ। शनि जन्म जयन्तीको सन्दर्भमा स्कन्द पुराणमा एउटा पौराणिक कथा छ, जस अनुसार शनि सूर्यदेव र उनकी पत्नी छायाको पुत्र हुनुहुन्छ। सूर्यदेवको विवाह सँग भयो, तर केही समय पश्चात संज्ञाबाट 3 सन्तानको रूपमा मनु, यम र यमुनाको जन्म भयो। केही समय त संज्ञाले सूर्यको साथ जीवन निर्वाह गरिन्, तर केही समयपछि संज्ञाले सूर्यको तेज धेरै समयसम्म सहन गर्न सकेनन्। त्यसै कारण संज्ञाले आफ्नो बहिनी छायालाई पति सूर्यको सेवामा छाडेर त्यहाँबाट हिँडिन्। केही समयपछि छायाको गर्भबाट शनिदेवको जन्म भयो। एक दिन जब सूर्यले शनिलाई कालो वर्णको देखेर आफ्नो पत्नी छायालाई आरोप लगाए कि शनि मेरो छोरो होइन। जब शनिलाई आफ्नो मातामाथि यस्तो आरोप लागेका थाहा पाए, आफ्ना पिता सूर्यसँग क्रोधित भएर यसै कारण शनि र सूर्य भएर भाव रहन विश्वास गरिन्छ। आजको दिन हनुमानजीको आराधनाको पनि महत्त्व छ। रावणको योग बलबाट बन्दी शनिदेवलाई लङ्का दहनको समयमा हनुमानजीले बन्धन मुक्त गरिदिनु भएको थियो। त्यसै बन्धन मुक्त गरेको कारणले शनिदेवले हनुमानजीसँग वर माग्नु भन्दा हनुमानजीले भन्नुभयो, कलियुगमा जो कसैले पनि मेरो आराधना गर्छ भने उसैलाई कहिल्यै अशुभ फल नदिनु, कुदृष्टि नराख्नु भन्दा शनिदेवले यस्तै हुनेछ भन्नुभएको थियो। त्यसै समयदेखि जो व्यक्ति हनुमानजीको पूजा गर्छ, शनिदेव वचनबद्ध भएका कारण आफ्नो प्रकोप गरी शुभ फल प्रदान गर्नुहुन्छ भन्ने कुरा लोकमा व्याप्त छ। आजको यस शनि जयन्तीको दिनमा आजको दिन फलाम, नीलम, तेल, सिसा, तिल, मास एवं कालो वस्तुहरूको अधिपति शनिदेव रहेकै कारण उपरोक्त वस्तुहरू असहायहरूलाई दान गर्नाले शनिदेव प्रसन्न हुने विश्वास गरिन्छ। यसका साथै यथाशक्ति एवं भक्तिले शनिदेवको पूजा गरी तिनको तेलमा बत्ती बाल्ने, निमुखा प्राणलाई उद्धार गर्ने र आहार दिने, साथै अशक्त एवं असहायहरूलाई भोजन र दान दक्षिणा गर्नाले शनिजन्य ग्रह पीडा कम भई शुभ फल मिल्ने कुरा शास्त्रमा वर्णित छ। सबैलाई चाहिँ हार्दिक शुभकामना। यो सुयोगजीले चाहिँ तयार पारिदिएको कुरा पनि तपाईँलाई मैले अहिलेको बिहानीको समयमा राखेँ। अब भने 0914010 को बाटो मैले खुला गरेको छु तपाईँहरूको फोन कल लिनका लागि। तपाईँलाई आफूलाई लागेको विषय तपाईँको आजको दिनमा राख्न सक्नुहुन्छ। अझ 9 बजेको समयसम्म एउटा फोन कल हामी लिन सक्छौँ होला। र आज बिहान आउँदाखेरिमा मैले भनौँ न स्टुडियो आउँदाखेरि एउटा रमाइलो दृश्य देखेँ। रोपाइँ सुरु हुन लागिसकेको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। बाटोमा भनौँ न रोपाइँको तयारी चल्दै थियो। अब सिजन भनौँ न रोपाइँको सुरु हुँदैछ। तपाईँकोतिर के कस्तो भइरहेको छ यो कुरा पनि तपाईँ जानकारी गराउन सक्नुहुन्छ है। गाउँघरमा अहिले त त्यति धेरै चाहिँ सबै मिलेर चाहिँ रमाइलो गरेर चाहिँ रोपाइँ गर्न जस्तो त छैन। त्यही पनि वल्लो पल्लो घरको सामान्य अवस्थामा आरसार गर्न मिल्ने परिवारको चाहिँ अहिलेको यो बिहानीको समयमा भनौँ न अब रोपाइँको तयारी कसरी गर्ने, के गर्ने भन्ने एक किसिमको क्युरियोसिटी भनौँ न तपाईँलाई लागिरहेको हुनसक्छ। के कस्तो भइरहेको छ त्यो पनि तपाईँ जानकारी गराउनुहोस्। रोपाइँको सिजनमा आफ्नो तयारीमा अस्तव्यस्त रहनुहोला भनेर चाहिँ कामना गर्न चाहे, अनुरोध गर्न चाहे। र यति कुराकानी गरिसकेपछि आज दिन विशेषको श्रृङ्खला पनि हाम्रो सकिएको छ। पक्कै पनि आजको दिन सबैको शुभ रहनेछ, राम्रो रहनेछ भन्ने विश्वास लिएर अब ढिला नगरिकन हामी एउटा व्यापारिक विश्रामतिर जोडिन्छौँ। त्यसपछि हामी लोकराम वर्माजीसँग कुराकानी गर्नेछौँ। उहाँसँग आज ENT अर्थात् हाम्रो कान, नाक र घाँटीको विषयमा चाहिँ आजको दिनमा कुराकानी गर्नेछौँ। यो के समस्या हुन्छ, कस्तो किसिमको रोगहरू हाम्रो यीमा चाहिँ अधिकांश देखिने गर्छन् र कसरी यसलाई चाहिँ सुरक्षित राख्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ। खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने यो कार्यक्रम प्रभात विमर्श। आज पनि हामी विभिन्न विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीले अहिलेको समयमा दिन विशेषको कुराकानी गरिसकेका छौँ। आधा घन्टा जति हामीले व्यतीत गरिसकेका छौँ। अबको आजको विशेष सेगमेन्ट छ। आज हामी लोकराम वर्माजीसँग कुराकानी गर्नेछौँ। उहाँ ENT विशेषज्ञ हुन्छ। कान, नाक, घाँटीको
विशेषज्ञ हुनुहुन्छ र योसँग सम्बन्धित रहेर चाहिँ आज हामी कुराकानी गर्नेछौँ। हाम्रो नाक कान घाँटी कति महत्त्वपूर्ण छ यो मैले महत्त्व दर्शाइरहनु पर्दैन होला, श्रोता दर्शकहरूलाई सबैलाई थाहा छ। त्यही पनि अब यसको सुरक्षा चाहिँ कसरी गर्न सकिँदो रहेछ र यसबाट चाहिँ हामीलाई सामान्य रूपमा चाहिँ झन् बढी चाहिँ रिस्क हुने रोगहरू के हुन् लगायतको विषयमा चाहिँ आजको समयमा हामी कुराकानी गर्नेछौँ। ढिला नगरिकन तपाईँहरूको आज्ञा मागेर मैले आजका हाम्रा अतिथि डाक्टर लोकराम वर्माजीलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्ने अनुमति चाहे। डाक्टर साहब स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्कार, धन्यवाद। सन्चै हुन्छ डाक्टर साहब? एकदम ठिक छ डाक्टर साहब। डाक्टर साहब अब हामी एउटा सामान्य उसबाट सुरु गरौँ होला। यो जस्तो कान नाक घाँटी इएनटी भनेर चाहिँ तपाईँको एउटा छुट्टै विभाग हुन्छ, यसको सब तपाईँले एउटै व्यक्तिलाई चाहिँ विशेषज्ञको रूपमा हेरिन्छ। यो बढी एकै किसिमको सम्बन्धित हुने हुनाले चाहिँ एउटै व्यक्तिले भनौँ न एउटै विशेषज्ञले हेर्न मिल्ने हुन्छ होइन डाक्टर साहब? अब नाक कान घाँटी के हुन्छ त्यो आपसमा जोडिएको हुन्छ। नाकको समस्या भयो, घाँटीको समस्या भयो भने कानमा असर पर्छ। त्यसले गर्दा त्यो सम्पूर्ण ज्ञानको लागि त्यसलाई नाक कान घाँटी एउटैमा राखेको, अलग अलग हामी राख्यो भने एक रोग जुन अर्कोलाई असर पार्छ त्यसको समन्वय र डायग्नोसिस गर्नमा गाह्रो हुन्छ। त्यसले गर्दा नाक कान घाँटी एउटै डाक्टर हुन्छ। अनि डाक्टर साहब यो के हुन्छ जस्तो अहिले अब तपाईँहरू त उपचारमा हुन्छ अनि विद्यार्थीहरूलाई यही विषयमा चाहिँ अब पढाएर कति वर्ष कटाइसक्नु भयो होला, अनि यो बढी जस्तो भनौँ न यो कान नाक घाँटीमा चाहिँ बढी जस्तो समस्याहरू र सामान्य समस्याहरू चाहिँ कसरी क्याटेगोराइज गर्नुहुन्छ यी कुराहरूलाई? अब जस्तै हाम्रो नाक र घाँटी स्पेसली त्यो हाम्रो इन्भाइरोमेन्टसँग एक्सपोज हुन्छ। जस्तै धुलो भयो, पोल्युसन भयो, पानी राम्रो छैन, धुवा छ, अनि खाना राम्रो भएन भने त्यो सबैको असर घाँटी र नाकमा फर्स्ट टाइम पर्छ। र त्यसमा के रोग या लागेपछि त्यसको जुन काम छ त्यसमा अवरोध पुग्यो भने त्यो असर कानसम्म पुग्छ र त्यो कान पाक्छ। त्यसले गर्दा सुरुवात भनेको सिधै कान पाक्दैन, सुरुवात भनेको हाम्रो नाक र घाँटीबाट नै हुन्छ। अनि नाक घाँटीबाट सुरु भएपछि त्यो कानमा जुन हाम्रो सिस्टम हुन्छ त्यसमा के अवरोध पुग्यो भने फेरि कान पाक्ने हुन्छ। नाक र यो घाँटीको उसबाट चाहिँ फेरि कानमा कनेक्सन भएर समस्या हुने गर्छ, कनेक्सन हुन्छ। अनि डाक्टर साहब अब यो यसको समाधानतिर त हामी अन्तिमतिर कुराकानी गरौँला, तर अहिले बढी समस्यामै केन्द्रित हौँ। समस्यालाई राम्रोसँग चाहिँ बुझाउन सक्यौँ भनेपछि त्यसपछि समाधान त निस्किँदै गर्छ। अनि डाक्टर साहब यो जस्तो हुन्छ नि अधिकांश चाहिँ के समस्या लिएर चाहिँ तपाईँहरूसँग आउने गर्नुहुन्छ बिरामी चाहिँ? अब घाँटीमा त मेन हो घाँटी दुख्ने, बुझो लाग्ने, खाना खाँदाखेरि अप्ठ्यारो हुने, सुक्खा हुने, त्यो घाँटीको बढी समस्या हुन्छ। र कहिलेकाहीँ इन्फेक्सन भयो भने टन्सिलाइटिस हुने र एउटा फरेन्जाइटिस भन्छौँ त्यो हुन्छ, त्यसको यो सबै सिम्टम्सहरू हुन्। अनि नाकमा राइनाइटिस र साइनुसाइटिस भन्छौँ। राइनाइटिस भनेको नाकमा मात्र इन्फेक्सन हुने, साइनुसाइटिस भनेको नाकको चारै साइडमा एउटा हड्डीको खाल्टो भित्र हुन्छ, त्यसलाई साइनस भन्छौँ। त्यसमा इन्फेक्सन भयो भने हामी आफ्नो नेपाली भाषामा त्यसलाई पिनास भनिदिन्छौँ। पिनास भनेको हाम्रो नाकको जुन वरिपरि साइनसहरू हुन्छ त्यसमा इन्फेक्सन भयो या त्यो ब्लक भयो, त्यसमा पस बन्यो या खालि त्यसमा सुन्यो मात्रै, अनि त्यसलाई हामी पिनास भन्छौँ। यसमा अनुहार दुख्ने, टाउको दुख्ने, साथसाथमा बुझो लाग्ने, नाक पुरै बन्द हुने, सास फेर्न गाह्रो हुने, यी सबै समस्या हुन्छ। अनि डाक्टर साहब यो एक दिन भनौँ संयोग मिल्यो, हाम्रो डाक्टर साहबसँग म कुराकानी गर्दै थिएँ, एकजना डाक्टर साहब हुनुहुन्थ्यो। यो पिनासलाई फेरि उहाँले फरक तरिकाले क्याटेगोराइज गरे हुनाले चाहिँ मैले यो प्रसङ्ग उठाउनु पर्ला जस्तो लाग्यो। यो केही बढी जोखिमपूर्ण हुने अनि कम जोखिम भएको पिनासको त्यो किसिम हुन्छ, जस्तो नाक सामान्य तरिकाले कहिले बन्द हुने कहिले खुल्ने हुने सामान्य र फेरि त्यो बन्द भइराख्ने धेरै जटिल अवस्था आउने कि त्यसरी छुट्याउन मिल्छ, क्याटेगोराइज गरिरहनु भएको छ? एक्चुअली पिनास भनेको एउटा मतलब नन स्पेसिफिक कुनै त्यसको विशेष रोगलाई पिनास मानिन्न के। पिनास एउटा जस्तै टाउको दुख्यो, टाउको दुखाइको कारण त धेरै हुन्छ नि, त्यस्तै पिनास साधारण भाषामा मान्छेले जस्तै घाँटी दुख्यो भने भन्छ मलाई टन्सिल भयो, त्यस्तै अब त्यो टन्सिल पनि हुन सक्छ, अरू रोग पनि हुन सक्छ, तर सिम्पल भाषामा मान्छे भन्छ मलाई टन्सिल भइगयो। तर टन्सिल त नर्मल स्ट्रक्चर हो, त्यो रोग त होइन, त्यो पाक्यो भने टन्सिलाइटिस मात्रै हो। त्यही हिसाबले पिनास भनेको त्यही एउटा सिम्पल टर्म हो
जसमा त्यो मान्छेको बुझाइ अलग अलग हुन्छ। कोही भन्छ पिप बन्यो भने मात्रै पिनास भन्ने, कोही भन्छ नाकमा बुझो लाग्यो भने मलाई पिनास हो, कोही भन्छ पिप पनि बन्यो बुझो पनि लाग्यो टाउको दुख्यो अनि पिनास हुन्छ। त पिनास भनेको कुनै फिक्स त्यसको डायग्नोसिस होइन। पिनास भनेको एउटा बुझ्ने हो कि मेरो नाक र साइनसको समस्या छ, त्यसले गर्दा अनुहार दुख्ने टाउको दुख्ने यो सबै समस्या त्यसमा हुन्छ। त्यसै सिम्पल भाषा सिम्पल त्यो रोग पनि हुन सक्छ र त्यो राम्रोसँग उपचार भएन भने जस्तै पस भित्र इकट्ठा भयो त्यो ब्लक भयो साइनस भने त्यो मतलब कम्प्लिकेसन पनि हुन सक्छ। त्यो मतलब त्यसमा अलि समस्या पनि आउन सक्छ। त्यसले गर्दा यस्तो बुझो लाग्ने टाउको दुख्ने र अनुहार दुख्ने छ भने तुरन्त त्यो विशेषज्ञको सल्लाह लिनुपर्छ। तर केवल नाकमा बुझो लाग्ने भनेर पिनास हुँदैन। नाकमा त अलिक एलर्जी भएर पनि बुझो लाग्छ, त्यसमा अलिकता बाफ लिएमा थोपा हालेमा फेरि खुलिहाल्छ। तर पिनास छ भने खालि थोपा या बाफ लिएर खुल्दैन, त्यो भित्र रोग छ भने। डाक्टर साहब पहिला अब यो पिनासलाई नै सेल्ट्याउँ होला, यसलाई अब यसको अब उपायतिर लागौँ होला। यो पिनासको कुराकानी गर्दाखेरिमा जस्तो केही कुरा त जस्तो एलर्जी भएर हुने कुरामा त त्यति धेरै प्रत्यक्ष रूपमा चाहिँ व्यक्तिले चाहिँ त्यसलाई नियन्त्रण गर्न पनि नसक्ला होइन, अब त्यो धेरै कुराहरू हल्का बढी नै होला। तर अन्य जस्तो व्यवहारगत कुराकानीहरूले जस्तो सरसफाइमा ध्यान दिएर लगायतका अन्य खानपिनमा केही तलमाथि गरेर चाहिँ मिलाएर चाहिँ त्यो पिनासलाई नियन्त्रण गर्न सकिने भन्ने हुन्छ, यसलाई चाहिँ हुनै नदिने भन्ने हुनसक्छ। त्यसको सुरुवात एलर्जीबाट नै हुन्छ र त्यो एलर्जी कन्ट्रोल भएन भने इन्फेक्सनतिर जान्छ अनि त्यो भित्रको जुन साइनस या नाक छ त्यो बन्द भइहाल्छ अनि त्यो ठुलो समस्या भइ जान्छ। त्यसले गर्दा मेन हो हाम्रो वातावरण छ आसपासको, जस्तै धुलोको एलर्जी नहोस्, धुवाँको एलर्जी नहोस्, खानपानमा प्रदूषित जुन चिज हुन्छ नि त्यो घाँटीदेखि नाकसम्म असर पार्छ। जस्तै पानी राम्रो छैन, खाना त्यति स्वच्छ छैन भने त्यसले पनि असर पार्छ। त हामी जुन हाउस होल्ड चिजहरू छ यसलाई राम्रोसँग विचार गर्यो भने त्यो पिनासतिर जान अलि कन्ट्रोल मतलब त्यो हामी अगाडि बढ्न नदिने लाग्नुबाट बच्न सकिन्छ भन्न मिल्यो। अनि डाक्टर साहब अब यो चाहिँ हामीले अब पिनासको विषयमा केन्द्रित भयौँ। अनि यो टङ्सिल भन्ने पनि धेरै सुनिन्छ हाम्रो समाज वातावरणतिर भनौँ न, अधिकांश धेरैको समस्या पनि हुन्छ र कसैले त घरमै बसेर पनि होइन केही समय भएको थियो ठिक भइहाल्यो भन्ने किसिमको अब हामीले जनरल आँखाले भनौँ न एक किसिमले देखेको उसमा चाहिँ भनौँ। अब मेडिकल भाषाले यसलाई के भन्छ के बुझ्छ यो त तपाईँहरूको कुराकानी भयो। डाक्टर साहब अनि यो टङ्सिलको विषयमा प्रवेश गरौँ होला। यो हो चाहिँ के हुन्छ केले है, अनि त्यसपछि चाहिँ यसबाट समाधानका उपायतिर चाहिँ हामी एकछिनपछि जोड्यौँ होला। टन्सिल भनेको एउटा हाम्रो शरीरको अङ्ग हो, त्यो हाम्रो शरीरलाई सुरक्षा दिन्छ। स्पेशली त्यो बाल्यकालमा कुनै कीटाणु बाहिरबाट गयो जुन फर्स्ट टाइम भित्र छिर्यो भने त्यो टन्सिललाई छोइन्छ, चाहे त्यो खानामा होस्, चाहे त्यो पानीमा होस्, चाहे हावामा होस्। त्यो टन्सिललाई छोयो भने टन्सिलले त्यसको पहिचान गरेर हाम्रो प्रतिरोधक क्षमतालाई सूचित गर्छ कि मैले आज एउटा नयाँ कीटाणु भेटिए अनि त्यसको अगेन्स्टमा उसले प्रतिरोधक क्षमता डेभलप गर्नमा हेल्प गर्छ। तो सिम्पल भाषामा टन्सिल भनेको यो हाम्रो शरीरको अङ्ग हो। अब यसमा उसलाई धेरै काम गर्नु पर्यो, जस्तै धेरै कीटाणु भेट्यो भने त सुन्निन्छ नि, सुन्नियो भने दुख्यो भने फेरि त्यसलाई हामी भन्छौँ पाक्यो। त जुन पाक छ त्यो समस्या हो। जस्तै त्यो कीटाणु धेरै उसले छोयो, कीटाणु धेरै पायो, उसले कन्ट्रोल गर्न सकेन, आफै बिरामी भयो भने त्यसलाई हामी टन्सिलाइटिस भन्छौँ। पाक्दाखेरिमा पाकेको समस्यासम्म पुग्यो भने त्यो धेरै जटिल नै हो, त्यो एकदम क्रिटिकल सिचुएसन हो। अनि डाक्टर साहब यो जुन घरमै मान्छेले नुन पानीले कुल्ला गरेर भनौँ न अन्य उपायहरू के अपनाएर चाहिँ आफैले जुन हुन्छ एक किसिमले पहिलेदेखि सिकाइएको कुरा समाजले त्यही कुरा गरेर चाहिँ त्यसले चाहिँ त्यो टन्सिल राम्रो पनि भइरहेको हामीले पनि देख्छौँ। यसलाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ? त्यो एकदम सही हो। जस्तै उसले अलिकता कुनै बिरामीले अलिकता बिरामी भयो भने त्यो सिम्पल मेजरले कन्ट्रोल हुन्छ, धेरै भयो भने मात्रै त्यसमा डाक्टर चाहिन्छ। अब जस्तै अलिकता घाँटी दुख्यो या टन्सिल सुन्नियो भने त्यसमा हामीले मनतातो पानीमा अलिकता नुन, बेसारहरू, तुलसीहरू हालेर त्यसलाई गार्गल गर्यो भने त्यसले राम्रो गर्छ। तर त्यो सुरुवाती स्टेज हुनु पर्यो। धेरै लेट भयो जसमा एन्टिबायोटिक नै चाहिन्छ त्यस्तो कन्डिसनमा त डाक्टरलाई भेट्नुपर्छ। तर अलिअलि दुखेछ त्यसमा पिरो, अमिलो, चिसो
गुलियो बार्ने, नुन पानी बेसार हालेर कुल्ला गर्ने भने त्यसमा आराम हुन्छ। डाक्टर साहब, यो टङ्सिल बिग्रिएर आउनेहरूको रेसियो कस्तो छ यो? अब किनकि यो मलाई यो हल्का बढी सचेत हुनु पर्ला जस्तो लाग्यो मलाई, कुन हिसाबमा पनि भनेपछि यो किनकि हामी सुरुको अवस्थामा ठिक भइहाल्ला भनेर पर्खिन्छौँ, त्यसपछि बिग्रिसकेपछि त अब अवस्था बिग्रिएपछि त मेडिकलले पनि भनौँ न एक किसिमको साइन्सले पनि यसलाई चाहिँ आफ्नो कन्ट्रोलभन्दा बाहिर चाहिँ गइसक्या ठान्ने किसिमको प्रवृत्तिहरू बढी नै देखिन्छ। त्यो भए हुनाले चाहिँ कस्तो यो कुन रेसियोमा बिग्रिएर आउनेहरूको रेसियो कस्तो छ हाम्रो सोसाइटीको? अहिले के छ, धेरै ठाउँमा अब गाउँमा पनि एन्टिबायोटिक धेरै युज हुन्छ। अलिकता घाँटी दुख्यो कि एन्टिबायोटिक दिइदिन्छ, चाहे इन्फेक्सन होस् चाहे नहोस्, मतलबै छैन। त्यसैले बिग्रेर आउनेको अहिले धेरै कम छ। मतलब हामीले 100 जना टन्सिल हेऱ्यो भने 1-2 जना मात्रै बिग्रेर आउँछ, जसमा पिप भित्रसम्म जान्छ। नत्र त्यो त्यति बिग्रिन्न, किनकि हामी धेरै एन्टिबायोटिक युज गर्छौँ। र अर्को कुरा के छ कि टन्सिल भनेको हाम्रो एउटा अङ्ग हो। त्यसले गर्दा हामी बच्चाहरूमा जतिचोटि दुखे पनि पाके पनि हामी स्पेसली 10, 12, 13 वर्षसम्म हामी टन्सिलको अपरेसन गर्न एडभाइस गर्दैनौँ, किनकि त्यसको काम हो। र टन्सिल भनेको जुन हामी दुईटा हेर्छौँ त्यही मात्रै हुँदैन, जिब्रोको पछाडि हुन्छ, नाकको पछाडि हुन्छ, त्यसलाई ट्युबल टन्सिल र एडनोइड भन्छौँ होइन। त एउटा निकाल्यो भने अर्को माथिको बढ्यो भने फेरि नाकमा बुझो लाग्छ। अब हामी त्यसको अपरेसन 2 कन्डिसनमा मात्रै एडभाइस गर्छौँ। एउटा त टन्सिल यति ठुलो भयो कि सास फेर्न गाह्रो छ, र अर्को टन्सिल यति ठुलो भयो कि खाना खान नै गाह्रो छ। त्यो 2 कन्डिसनमा बच्चामा निकाल्छौँ। तर ठुलो मान्छेमा के हुन्छ कि पटक उसलाई समस्या भइरहेको छ, महिनामा 2 चोटि या महिनामा 1 चोटि या 6 महिनामा 4 चोटि यस्तो पाक्छ भने उसलाई समस्या भइरहेको छ। र ठुलो भएपछि हाम्रो टन्सिलको काम सकिन्छ के। त्यसले गर्दा ठुलो मान्छेले हामी भन्छौँ अब टन्सिलको काम सकिएछ, जुन कीटाणु तपाईँलाई भेट्नु पर्ने हो सब भेटिसक्नुभयो, भित्र इम्युनिटी प्रतिरोधक क्षमता आइगयो, अब यो परेशान गरेछ भने यसलाई निकालेर फाल्दिने, त्यसलाई हामी टन्सिलेक्टमी भन्छौँ। त बच्चामा अभोइड गर्छौँ। ठुलो मान्छे धेरै परेशान छ भने त्यसमा हामी टन्सिलेक्टमी गर्छौँ। तर अलिकता त्यसमा प्रोफेसन पनि हेर्नुपर्छ। जस्तै तपाईँको प्रोफेसन या सिङ्गिङ प्रोफेसन छ भने हामी टन्सिल निकाल्यो भने आवाज चेन्ज भइहाल्छ। त्यसले गर्दा हामी सिङ्गरहरूलाई स्पेसली हामी भन्छौँ किप टन्सिल, किनकि त्यो टन्सिल निकालेमा त स्पेस बढ्छ, बेसिक फ्रिक्वेन्सी चेन्ज हुन्छ र आवाज पनि चेन्ज हुन्छ। फेरि उनीहरूको आवाज बिग्रिहाल्यो भने त पेसै धरामा परेपछि जिन्दगीको भनौँ त्यतिर नलागौँला। अनि डाक्टर साहब, अब अघि हामीले पिनासको कुराकानी गऱ्यौँ, फेरि अहिले यो नाकको समस्याहरू म अब जनरली बढी नै देख्छु, त्यो हुनाले म यसमा बढी केन्द्रित भइरहेको छु। यो पिनास बाहेक अरू पनि त्यस्तो हुन्छ, यो नाक बन्द हुने भएर यो नाकहरू सुन्निने, यो अरू किसिमको रोगहरू पनि छ पिनास बाहेक? यो त पिनास त सबैले सुनेकै नामै भयो। एउटा त के हुन्छ कि एउटा नाक खुल्नु एउटा बन्द हुनु, धेरै मान्छे यो पनि आउँछ मेरो एउटा खुल्छ एउटा बन्द हुन्छ, त त्यो नेजल साइकल हो, त्यो नर्मल प्रोसेस हो। के हुन्छ, एउटा नाक खुलेछ, त्यसबाट हावा जान्छ, बिस्तारै त्यो सुक्खा हुन्छ, फेरि अर्को खुल्छ, त्यसपछि यताको बन्द हुन्छ, फेरि अर्को बन्द हुन्छ। यो पालो खोल्नु बन्द हुनु भनेको फिजियोलोजी मेन्टेन गर्छ भित्र। जुन नाक सुक्खा भयो त्यसलाई पानी थप्नको लागि उसले रेस्ट लिन्छ, अर्कोले काम लिन्छ। त्यस्तै कुनै टाइम दुइटै चल्छ, कुनै टाइम एउटा बन्द हुन्छ, फेरि अर्को बन्छ, पालो यस्तै गर्छ। त त्यो कुनै रोग होइन, त्यसलाई नेजल साइकल भन्छौँ। तर फिक्स नाक बन्द हुनु कि त्यो खुल्नै नखुल्ने, त्यसमा सबभन्दा कमन कज भनेको हो डिएनएस, त्यसलाई भन्छ डेभिएटेड नेजल सेप्टम, मतलब बीचको जुन हड्डी डाँडी हुन्छ नि त्यो बाङ्गो हुनु। त्यो बाङ्गो भयो भने के हुन्छ, एक साइड स्पेस कम हुन्छ, अर्को साइड स्पेस बढ्छ, र जुन साइड स्पेस बढ्छ त्यो भित्रको नर्मल स्ट्रक्चर ठुलो हुन्छ, त्यो पनि फुल्छ के। त्यसले गर्दा दुवै साइड पनि बन्द हुन सक्छ। बाङ्गो एक साइड छ तर बन्द दुइटै छ। त्यो कन्डिसनमा हामी त्यो हड्डीलाई सिधा पार्नुपर्छ, अपरेसन गर्नुपर्छ। अर्को कुरा भित्र मासु भएर पनि हुन्छ, जस्तै त्यसलाई पोलिप भन्छौँ हामी। पोलिप छ भने जस्तै बच्चाहरूमा एक साइड हुन्छ युजली, र ठुलो मान्छेमा दुवै साइड हुन्छ त्यो धेरै जसो। त्यो कन्डिसनमा पोलिप छ भने त्यो पनि हामी हेर्नु पर्यो। त्यसैले बोझो लाग्छ भने एकचोटि देखाउन जरुरी हुन्छ कि त्यो पाङ्गो भएर हो कि त्यो भित्र मासु पलाएर हो कि त्यो भित्र अरू कन्डिसनहरू हुन्छ जसमा जुन यताउता मासु हुन्छ त्यो पर्मानेन्टली फुल छ के, त्यसले गर्दा हो। त्यही हिसाबले त्यसको ट्रिटमेन्ट गर्नुपर्छ।
पक्कै पनि डाक्टर साहब, नाकको त धेरै जस्तो जिज्ञासाहरू सायद मेटियो होला हाम्रो श्रोता दर्शकहरूको। अनि अब घाँटीसँग सम्बन्धित पनि जाउँ, त्यसपछि कानमा जाउँला फेरि हामी। कानको हल्का यिन दुईवटा कुरामा बढी केयर भयो भने कानको समस्या कम आउँछ भन्ने कुरा तपाईँले सुरुमा पनि जानकारी गराइसक्नु भएको छ। अनि अब यो टङ्सिल जस्तै घाँटीको अरू समस्याहरू के हुन्छ डाक्टर साहब? यो कसैको यो भन्छ नि यो थ्रोटको पछि क्यान्सर हुने समस्या, यो भाकोहरू छ, मैले चेक गराएँ यो भन्ने किसिमको हामीले पनि समय समयमा कुराकानीहरू सुन्छौँ अग्रजहरूबाट। यो के हुन्छ यो घाँटीको क्यान्सर के कारणले हुन्छ? अब घाँटीको मेन कुरा कुनै पनि क्यान्सर जुन हुन्छ नि त्यो एक्चुअली त्यो एसल्टले बढी हुन्छ के। एसल्ट भनेको पटक पटक इन्फेक्सन हुने, पटक पटक त्यसमा चोट लाग्ने, ट्रमा हुने, या कुनै खानेकुरा गएर त्यहाँ पटक इरिटेसन गर्ने कन्टिन्युअसली, त्यो सबले गर्दा घाँटी र मुख र ओरल क्याभिटी सबैको क्यान्सरको रिजन त्यही हुन्छ। जस्तै वातावरणमा हावा राम्रो छैन, खाने पानी ठिक छैन, धुवा धुलो धेरै छ, र अर्को कुरा कुनै इटिङ हेबिट मतलब नराम्रो छ, जस्तै रक्सीहरू खाने, चुरोटहरू खाने, त्यसले गर्दा के हुन्छ त्यो ठाउँमा इरिटेसन कन्टिन्युअसली हुन्छ। अब इरिटेसन भयो भने त्यहाँ कहिलेकाहीँ घाउ पनि हुन्छ, अनि घाउ पुर्छ, घाउ हुन्छ, घाउ पुर्छ। त्यो धेरै पटक भयो भने हाम्रो सिस्टमले त्यसको कन्ट्रोल छोडिदिन्छ, अनि त्यो घाउ पुरै ठिक भएन या घाउमा धेरै बढी ग्रोथ भयो भने अनि त्यसलाई हामी चेक गर्दा त्यसमा कहिलेकाहीँ क्यान्सर पनि निस्किन्छ, तर त्यो धेरै कम हुन्छ। त्यो पर्सेन्टेज त्यति हाम्रो यहाँ नेपालमा त्यति धेरै छैन, कहिलेकाहीँ छुटफुट रूपमा सुनिने किसिमको हुन्छ, तर त्यो हुन सक्छ। त्यसलाई त्यस्तो घाउ छ भने त्यसले जाँच गरेर हेर्नुपर्छ। डाक्टर साहब अब कानमा जाउँ होला। यो कान चिलाउने समस्याहरू अधिकांश हुन्छ, यो खुची राख्ने होइन लगायतको कुराहरू, जस्तो यो बानी कसैको बानी पनि हुन्छ कि त्यतिकै पनि यो खुची राख्ने भनौँ न, त्यो केले हुन्छ हातमा केही भेट्यो त्यो कानमा लगाइहाल्ने, यो कानका त्यही त यो कानका समस्याहरू के हुन्छन् डाक्टर साहब? यो सामान्य समस्याहरू र अब क्रिटिकल अब जोखिमै हुने कानको जाली फुट्नेसम्मका समस्याहरू, यसमै केन्द्रित रहेर कुराकानी गरौँ होला अब 1-2 मिनट। हजुर, अब कानको समस्या इचिङ जुन हुन्छ नि, चिलाउँछ कान, त्यो त जस्तै बाँकी ठाउँको छालामा हुन्छ नि कहिलेकाहीँ इचिङ भइहाल्छ, त्यस्तै कहिलेकाहीँ कानमा पनि चिलाउने भइहाल्छ। त्यो ठुलो समस्या होइन, किनकि कानको जुन बाहिरी कान हुन्छ त्यो भित्र जुन पाल हुन्छ नि त्यसलाई इयर क्यानाल भन्छौँ, त्यसमा छाला नै हुन्छ। त्यसले गर्दा अलिकता कहिलेकाहीँ चिलायो भने त्यसमा एन्टी एलर्जिक खाने र अलिकता पोहर छ भने सफा गरे पनि हुन्छ कहिलेकाहीँ, तर कानलाई डेली सफा गर्नु हुँदैन। त्यसमा के हुन्छ हाम्रो कानको बाहिरी भागमा गुजी भन्छ, अब त्यो गुजीमा हावा लागेर सुक्खा भएर आफै बाहिर झर्छ। त्यो त्यसलाई हामी सफा गर्नु नै हो, त्यो त्यसमा त्यो निकाल्ने आफूले त्यो इन्टरफेयर गर्नु छैन जरुरी छ। त्यो बरु हामी निकाल्यो र भित्र गएर बस्यो भने त्यो फेरि आउँदैन, फेरि त्यो लेयर बाई लेयर जम्दै गयो भने त्यो ढिक्का बन्छ र त्यो फेरि आउँदैन, फेरि थोपा हाल निकाल्न जाऊ, त्यो समस्या हुन्छ। अर्को कुरा धेरै हामी कानलाई कोट्यायो भने छाला पनि मोटो हुन्छ। छाला मोटो भयो भने त्यहाँ अरू भित्र जुन चिलाउने वाला जो हुन्छ त्यो मिडिएटर मतलब हिस्टामिनहरू त्यो बढी बन्छ के, अनि त्यो पर्मानेन्ट चिलाउँछ, अनि त्यो मोटो हुँदै हुँदै गयो भने फेरि धेरै घाउ भयो भने दुख्छ पनि कान। त्यसले गर्दा कानलाई पहिले कान सफा बढी खुज्नेहरूको पछि कान दुख्न सक्छ, त्यसैले यो कुरामा चाहिँ सचेत हुनु पर्यो भन्ने निष्कर्ष निकाल्यौँ कान उसमा। डाक्टर साहब लगभग अन्तिमतिर छौँ होला, अब तिनटैमा समष्टिगत तरिकाले इएनटीमै केन्द्रित रहेर कुराकानी गरौँ होला। अनि अब केही समाधानतिर अब के गर्यो भनेपछि चाहिँ हामी भाइ तिनटै कुराहरूलाई अब यति संवेदनशील चिज छ, हामी खाना घाँटीबाटै हाल्ने हो है, सास नाकबाटै लिन्छौँ, अब कुराकानीहरू भनौँ कानबाटै सुन्छौँ, यी कुराहरू नभयो भने अन्य शरीरको महत्त्व के सोचौँ त्यो कुरातिर नजाउँ होला। त्यसैले के छ यी तिनटै कुराको सुरक्षा गर्दाखेरिमा अब तपाईँहरूले एज अ डक्टर कुन तरिकाले चाहिँ सजेस्ट गर्नुहुन्छ? अब मेन कुरा सबै जुन माथिको हाम्रो नाक भयो, घाँटी भयो, कान भयो, यो सबै हाम्रो वातावरणसँग त्यसको एक्सपोजर हुन्छ। त्यसैले मेन जरुरी छ कि हाम्रो वरिपरिको वातावरण राम्रो हुनु पर्यो, जस्तै स्वच्छ हावा हुनु पर्यो, स्वच्छ पानी हुनु पर्यो, अनि हामीले खाने कुराहरू अलिकता स्वादिष्ट र पौष्टिक हुनु पर्यो। त्यही सबभन्दा ठुलो कुरा कि हाम्रो, किनकि हाम्रो बाहिरको चिज ठिक भयो भने हाम्रो भित्र त्यो एलर्जी छिरेन, कीटाणु छिरेन भने आधा समस्या त्यही ठिक भइहाल्छ। तर अब कसैलाई इम्युनिटी त्यसको कमजोर भयो, प्रतिरोधक क्षमता कमजोर भयो, ज्वरो आयो,
अरू केही समस्या भयो त्यसले गर्दा पनि नाककान घाँटीमा असर पर्छ। त्यसैले हाम्रो वातावरण ठिक पार्ने अनि खानपान ठिक पार्ने अनि हाम्रो पुरै स्वच्छ सबै छ भने त्यो इन्फेक्सनको चान्स पनि घट्छ। अब युरोप अमेरिकातिर इन्फेक्सियस डिजिज त धेरै कम छ किनकि उनीहरूको स्वच्छता धेरै छ, खाना पनि राम्रो हात धोएर या उनीहरू स्पुन र स्टिकले सब खान्छन्। अब हाम्रो हात हामी राम्रो धोएनौँ अनि भित्रको कीटाणु हाम्रो छ त्यो खानामा गयो अनि त्यो मुखमा गयो अनि पछि इन्फेक्सन भइगयो। ह्यान्ड वासिङ मस्ट हुन्छ कि खाना खानुभन्दा पहिला। डाक्टर साहब लगभग अन्तिमतिर छौँ भनौँ। अब खाने कुराहरूको के त्यस्तो ग्रुप छ त्यस्तो अब घाँटीलाई राम्रो हुने अनि त्यसपछि भनौँ न अब सबभन्दा बढी सिधै डाइरेक्ट प्रभाव पार्ने त घाँटीलाई नै भयो। यस्तो खाने यो खाना खानुपर्छ यो खाने हुन्न भन्ने किसिमको त्यस्तो केही सजेस्ट गर्नुहुन्छ? अब खानामा मेरो हिसाबले धेरै स्पाइसी खाना खानुहुन्न, स्पाइसी खाना नम्बर 1 किनकि स्पाइसले त सिधै असर पार्छ घाँटीमा। धेरै ऑयल भएको तेल भएको चीज खानुहुन्न, र काँचो कुरा खानुहुन्न। काँचोमा पनि इन्फेक्सन जान्छ। त्यही हो 2-3 कुरा जुन हामीलाई ध्यान दिनुपर्छ। डाक्टर साहब यति महत्त्वपूर्ण समय दिनुभयो, यति राम्रो विचारहरू र यति जानकारीमूलक कुराकानी गरिदिनका लागि त्यताबाट त्यति व्यस्तता बावजुद पनि यसरी समय उपलब्ध गराइदिनु भयो। डाक्टर साहब केही व्यक्तिगत कुराकानीहरू छ भने त्यो राख्नुहोस् र त्यसपछि चाहिँ हामी छुट्टिनुपर्छ डाक्टर साहब। अब व्यक्तिगत के ठिकै छ। अब हामी त अहिले यो कोभिडको हिरामा छौँ। अब हेर यो कहिलेसम्म हाम्रो सबैजनालाई परेशान गर्छ। त्यसले गर्दा अलिकता अब यस्तो बिरामी अब कोभिड छ कि अब मलाई पनि हुन्छ कि भनेर अलिकता त्रास हुन्छ, त्यही हो, अरू त केही छैन। डाक्टर साहब यति महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो व्यस्तताका बावजुद पनि। यस्तो परिस्थितिमा नेपालगञ्ज हुनुहुन्छ सायद, त्यताबाट हामीलाई यसरी चाहिँ समय उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद डाक्टर साहब। कहिलेकाहीँ धनगढीतिर आउनुभयो, यतातिर पश्चिमतिर आउनुभयो भने फेरि हामी बसेर चाहिँ यो विषयमा अझ बढी हाम्रा श्रोता दर्शकहरूलाई सचेत पार्ने जानकारी गराउने कार्यका लागि तपाईँको फेरि साथ सहयोग मिल्नेछ भन्ने अपेक्षा राख्दै आजको कार्यक्रमबाट बिदा लिउँ है डाक्टर साहब। धन्यवाद डाक्टर साहब। श्रोता दर्शकबिन आजको दिनमा हामीले कुराकानी गऱ्यौँ डाक्टर लोकराम वर्माजीसँग। उहाँ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्थ्यो नेपालगञ्ज मेडिकल कलेजको। आज इएनटीको विषयमा चाहिँ कुराकानी गऱ्यौँ। तपाईँको कान नाक र घाँटी कति संवेदनशील छ त्यो विषयमा चाहिँ हामीले आजको दिनमा कुराकानी गऱ्यौँ। कसरी चाहिँ त्यसबाट चाहिँ सुरक्षित हुने, हामीले सुनेका अधिकांश जो बढी हामीले सुन्ने गर्छौँ ती रोगहरूबाट कसरी बस्ने र ती रोगहरू के हुन्, कति सामान्य छन् कति जटिल छन्, यावत विषयमा चाहिँ कुराकानी गऱ्यौँ। यदि अन्तिमतिर आएर तपाईँलाई हामीलाई सुन्दै हुनुहुन्छ र यो विषयमा तपाईँलाई जान्नु अनिवार्य छ भने यो कार्यक्रम तपाईँले युट्युबमा पनि खोजेर तपाईँले हेर्न सक्नुहुन्छ। आजको सिगमेन्ट भनेर चाहिँ प्रभात विमर्शको सिगमेन्टमा तपाईँले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। त्यसै गरेर फेसबुक लाइभको चाहिँ हामी पछिसम्म पनि यो लाइभ रहिरहन्छ। त्यसैले दिनेश खबरको अफिसियल फेसबुक पेजमा गएर तपाईँले यो लाइभ खोजेर पनि हेर्न सक्नुहुन्छ र यो किसिमको आफ्नो जानकारी लिन सक्नुहुन्छ भन्ने कुरा पनि तपाईँले मैले जानकारी गरेँ। अनि श्रोता दर्शकबिन एउटा कुरा म तपाईँलाई अनुरोध गर्छु, रिक्वेस्ट गर्छु, यदि हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ यो कुरामा चाहिँ तपाईँको सुझाव प्रतिक्रियाहरू धेरै कम नै आइरहेको छ। कस्तो लागिरहेछ यो जानकारी गराउनुहोस् र कसरी चाहिँ तपाईँलाई कुन तरिकाको प्याटर्नको कार्यक्रमहरू ठिक लाग्छ, कसरी चाहिँ हामीले कार्यक्रमलाई अझ पुरस्कृत बढी चाहिँ तपाईँको पक्षमा चाहिँ तपाईँको फेभरमा चाहिँ हुने गरेर चाहिँ बनाउन सक्छौँ। यो किसिमको सुझाव सल्लाह पनि 98 63 25 87 77 फोन गरेर तपाईँ टिपाउन सक्नुहुन्छ। अर्थात् यसमै दिनेश खबरको अफिस फेसबुक पेजमा पनि तपाईँले मेसेज गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। प्रभात विमर्श यो तरिकाले भइदिए हुन्थ्यो भन्ने किसिमको तपाईँलाई लागेको विषय तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। हामी त्यसलाई पनि तपाईँको सुझावलाई पनि ग्रहण गर्नेछौँ र त्यही अनुसार चाहिँ हामी यो कार्यक्रमको प्याटर्न चेन्ज गर्ने अर्थात् कार्यक्रमलाई तपाईँकै अनुसार अगाडि बढाउनेछौँ। किनकि हामी कार्यक्रम तपाईँ हाम्रा लागि हो, त्यसैले हाम्रो यो कार्यक्रम साझा कार्यक्रम हो, सबैको कार्यक्रम हो। तपाईँको अनुसार पनि यो कार्यक्रम चल्नुपर्छ भन्ने मेरो मान्यता छ, हाम्रो मान्यता छ। त्यसैले तपाईँको सुझाव सल्लाह हाम्रो लागि धेरै नै महत्त्वपूर्ण छ। तपाईँ आफ्नो सुझाव सल्लाह राखिदिनु होला भनेर पनि अनुरोध गर्छु। फेसबुक लाइभ हेर्नुहुन्छ, धेरै जस्तोले कमेन्टहरू गरिरहनुहुन्छ, सेयर गरिरहनुहुन्छ, एकदम मिठो माया पाइरहेका छौँ। यो माया साथ सहयोगको लागि भने तपाईँहरूप्रति हामी जहिले
आभारी रहन्छौँ नै। अझै फेसबुक कमेन्टमै पनि तपाईँले सुझाव सल्लाह दिने काम गरिरहनु होला। हिजोको कार्यक्रममा एउटा नाम उच्चारणमा मेरो धेरै नै ठुलो मिस्टेक भएको थियो, त्यो कुरा आउँदो दिनहरूमा म सकेसम्म दोहोऱ्याउन दिने छैन। यसको लागि पनि म सार्वजनिक रूपमै मैले क्षमा मागिसकेको छु। यो कहिलेकाहीँ हुन्छ, के गर्ने त है, नोट गर्दाखेरिमा गलत भइसकेपछि नियत नभएर पनि बाध्यतावश कहिलेकाहीँ यो हुने गर्छ। यसलाई पनि म सुधार्ने प्रयास गर्नेछु। अन्य सुधार्नुपर्ने कुराहरू तपाईँले यसरी जानकारी गराइदिनु भयो भने हामी अगाडि यसै अनुसार बढ्नेछौँ भन्ने कुरा पनि तपाईँलाई मैले भने। श्रोता दर्शकबिन, लगभग आजको कार्यक्रमबाट भने अब हामीले छुट्टिनुपर्छ, अन्तिमतिर पुगिसकेका छौँ। 26 मिनट घडीले बजाउनै आँटेको छ। आजको कार्यक्रम के कस्तो लाग्यो यसको पनि तपाईँले जानकारी गराउनु होला हामीलाई भन्दै, मलाई अहिलेसम्म प्रविधिबाट साथ दिइरहनु भयो सुनिलजीले, त्यसै गरेर राजेशजीले फेसबुक लाइभमा जोडेर सहयोग गर्नुभयो। उहाँ दुइटैजनालाई धेरै धेरै धन्यवाद प्रकट गर्नुपर्छ। अनि त्यसै गरेर हामीलाई समय उपलब्ध गराइदिनु भयो डाक्टर लोकराम वर्माजीलाई पनि धेरै धेरै धन्यवाद। यति महत्त्वपूर्ण जानकारी तपाईँलाई हामीलाई गराइदिनका लागि उहाँले समय उपलब्ध गराइदिनु भएको थियो। यसको लागि पनि हामी तपाईँले उहाँप्रति आभार प्रकट गर्नु नै पर्छ। त्यसै गरेर अहिलेसम्म तपाईँलाई हामीलाई हेरेर सुनेर साथ दिनुभयो, सेयर गरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो है, जानकारी गराएर साथ दिनुभयो। यो प्रभात विमर्शलाई साँच्चीकै विमर्शमय बनाउनका लागि तपाईँले महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो अहिलेको यो समयमा। यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै, भोलि फेरि अर्को विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि म उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।